Hello dear student, Namaste. Today I am going to teach you condition of set for class 9. How many condition of set? There are 3 condition of set. First, proper subset and overlapping sets and last disjoint set. यो भन्दा अगाडि हामीले फर्मल क्लासमा पढिसकेका छौं intersection, union and complement difference of the set. So, अब हामी यहाँ जहाँ we goes to first proper subset. So, proper subset. Proper subset. If suppose set A is equal to 1, 2, 3 and set B is equal to suppose 1, 2, 3, 4, 5. Okay. How to identify the subset? Subset कसरी चिन्ने त कसरी आइडेन्टिफाई गर्ने त? यहाँ हेरौं दुईटाको रिलेसन हेरौं के छ त कन्डिसन भने 1 2 3 यो कुनै एउटा सेटमा फर्स्ट सेटमा 1 2 3 छन् भने सेकेन्ड सेट बी मा 1 2 3 4 5 छ. डियर स्टुडेन्ट 1 2 3 एलिमेन्ट अफ द सेट ए 1 2 3 एन्ड बी 1 2 3 4 5. अब यो दुईटामा के कन्डिसन कस्तो छ त भने ए का एलिमेन्टहरु बी मा पनि प्रेजेन्ट छ. त्यसैले भन्न सकिन्छ कि ए सबसेट अफ बी, ए चाहिँ बी को सबसेट हो. त्यसैले we can write A is subset of B. Again, dear student, be careful. Set A is equal to 1 2 3 and set B is equal to 1 2 3 4 5. Set A का एलिमेन्टहरु सबै एलिमेन्टहरु B मा पनि प्रेजेन्ट छ. त्यसैले set A is subset of set B. So, यसको डेफिनेसन के हुने भयो त भने all the elements of set A are also the elements of B. A का एलिमेन्टहरु सबै B मा छन्. त्यसैले यसलाई भन्न सकिन्छ कि A सबसेट अफ B. क्लियर? अब हामी यसलाई भेन डायग्राममा पनि रिप्रेजेन्ट गरेर हेरौं. डियर स्टुडेन्ट, हामीले यसलाई सबसेटको फिगर जुनसुकै फिगर पनि कस्तो हुन्छ भने फर्स्टमा धेरै एलिमेन्ट भएको सेट B हो. त्यसैले फर्स्टमा B बनाऊ, सेट B. और सेकेन्डमा सेट A बनाऊ, सेट A. Element of the set A, we can write element of the set A 1 2 3, right? 1 2 3 त केमा पनि छ, B मा पनि छ. अब यसलाई कम्बाइन गरौँ. 1 2 3 अलरेडी B मा छ. त्यसैले 1 2 3 पछि 4 5 बाहिर लेखौँ. 1 2 3 4 5 all element of B. सबै एलिमेन्टहरु केमा छन् त? B मा छन्. होल भनेको B हो भने यति पार्ट्स भनेको चाहिँ A हो. A B मा पर्दो रहेछ कि रहेनछ त? त्यसैले हामी यसरी नै भन्न सकिन्छ कि A सबसेट अफ B. क्लियर? ओके. डियर स्टुडेन्ट, अब हामी जाउँ कार्डिनालिटी अफ द सेट. कार्डिनालिटी अफ सेट. कार्डिनालिटी अफ सेट भनेको के हो त भने जुन सेट ए मा छ, ए मा के छ 1 2 3 भने त्यसलाई काउन्टिङ गरेर ल्याउने नम्बर चाहिँ कार्डिनालिटी नम्बर हो. जस्तै नम्बर अफ ए मा कतिवटा नम्बर छ भने 1 2 3 3 वटा छ. त्यसैले हामी लेख्न सकिन्छौँ we can write 3. So number of B, tell me number of B. के हो त number of B? Number of B 5. 1 2 3 4 5. Here number of A intersection B is equal to number of A. A union B, number of A union B भनेको के हो त? Number of A union B भनेको number of B हो.
किनभने नम्बर अफ ए युनियन बी भनेको ए र बी लाई कम्बाइन गर्ने हो। ए र बी लाई कम्बाइन गर्दाखेरि त यसको इलिमेन्ट 1 2 3 पनि 1 2 3 बी मै छ, त्यसैले कम्बाइन भइरहेको छ। त्यसैले नम्बर अफ ए युनियन बी भनेको नम्बर अफ बी नै हो, हामी लेख्न सकिन्छ। क्लियर? सो नेक्स्ट जाउँ अब हामी ओभरल्यापिङ सेट। Dear student, we go to second condition, overlapping sets. Overlapping set. If suppose set P is equal to A, B, C, D, E and Q is equal to suppose D, E, F, G. So अब भनौँ ओभरल्यापिङ कन्डिसन अफ के कन्डिसन छ त भने ओभरल्यापिङ भनेको दुईवटैमा इन्टरसेक्सन छ भने त्यसलाई ओभरल्यापिङ, यदि इन्टरसेक्सन छ भने ओभरल्यापिङ हुन्छ, यदि इन्टरसेक्सन जिरो इन्टरसेक्सन नल छ भने त्यो ओभरल्यापिङ हुन सक्दैन। त्यसैले यसमा त इन्टरसेक्सन छ, इन्टरसेक्सन के छ, कमन के छ भन्दाखेरि डी एन्ड ई कमन छ। त्यसैले यसलाई जुन सेट दुईटा सेटमा कमन इलिमेन्ट छ, इन्टरसेक्सन छ भने त्यसलाई ओभरल्यापिङ सेट भनिन्छ। ओभरल्यापिङ सेटमा सेट्स एट लिस्ट वान कमन इलिमेन्ट, टू or more set at least one common element, दुईटा अथवा त्योभन्दा बढी सेटमा कम्तीमा एउटा कमन इलिमेन्ट छ भने त्यसलाई ओभरल्यापिङ सेट भनिन्छ। हाम्रो त यहाँ के छ, इलिमेन्ट दुईवटा कमन इलिमेन्ट छ, त्यसैले भन्न सकिन्छ कि यो ओभरल्यापिङ सेट हो। कसरी आइडेन्टिफाई भयो त, दुईटै सेटको इलिमेन्टहरू यदि कमन छ भने वान अर मोर इलिमेन्ट आर कमन भने that is overlapping set. अब ओभरल्यापिङ सेटलाई कसरी रिप्रेजेन्ट गर्ने भेन डायग्राममा हेर्नुहोस् है। पी एन्ड क्यू ओभरल्यापिङ सेटको चाहिँ जहिले पनि इन्टरसेक्सन हुन्छ, त्यसैले कमन हुन्छ, कमन भइसकेपछि इन्टरसेक्सन हुन्छ। त्यसैले इन्टरसेक्सन के हो त हाम्रो, फर्स्टमा लेखौँ डी एन्ड ई। अब बाँकी रिमेनिङ इलिमेन्ट अफ पी सेट, रिमेनिङ इलिमेन्ट अफ द सेट पी ए बी सी एन्ड रिमेनिङ इलिमेन्ट अफ द क्यूको दुईवटा कमन गइसकेपछि बाँकी के हुन्छ त, एफ एन्ड जी युनिभर्सल सेटमा यस आई सपोज। सो डियर स्टुडेन्ट, अब हामी यहाँबाट P इन्टरसेक्सन Q फाइन्ड गरौँ। P युनियन Q फाइन्ड गरौँ। P युनियन Q कसरी फाइन्ड गर्ने त भने इलिमेन्ट अफ P A B C D E युनियन इलिमेन्ट अफ Q E D E F G भने अब यसलाई कम्बाइन गरेर कसरी लेख्ने नि, त्यो के हो त, P युनियन Q। सो A B C D E F G इज योर एन्सर। P युनियन Q यो भयो भने P इन्टरसेक्सन Q कसरी लेख्ने भने P इन्टरसेक्सन Q भनेको दुईटैको कमन जे छ त्यो नै P इन्टरसेक्सन Q हो। दुईटैमा परेका इलिमेन्टहरू, दुईटैमा प्रेजेन्ट भएका जुन इलिमेन्टहरू छन् प्रेजेन्ट इन बोथ सेट, दुईटै सेटमा इलिमेन्ट भएको इलिमेन्टहरू इन्टरसेक्सन हो। त्यसैले इन्टरसेक्सन भनेको यति पार्ट्सलाई त्यो भएर यो डी एन्ड, त्यसैले यो डी एन्ड ई। ओके डियर स्टुडेन्ट, अब यहाँबाट फाइन्ड गरौँ P माइनस Q।
हामीले फर्मल क्लासमा नि यो p माइनस q कसरी फाइन्ड गर्ने भन्ने कुरा डिस्कस गरिसकेको छौँ। अब p माइनस q यहाँ कसरी फाइन्ड गर्ने त p बाट q पुरै माइनस गरिदिने, q पुरै होल q माइनस गरिदिने भने बाँकी के हुन्छ त abc क्लियर। अब भन्नुहोस् q माइनस p के हुन्छ त p माइनस q के हुन्छ त भने सरी q माइनस p के हुन्छ भने q होल q बाट p माइनस गरिदिउँ, q बाट होल p माइनस गरिदिउँ, p माइनस गरिदिएँ, रिमेनिङ के भयो त f एन्ड g इज p माइनस q माइनस p। क्लियर। सो अब जाउँ कार्डिनालिटी of set. Dear student, be careful. Cardinality of set. For example, number of p. Number of p के हुन्छ त कार्डिनालिटी नम्बर। नम्बर अफ p काउन्ट गरौँ काउन्ट दिस एलिमेन्ट अफ सेट p। काउन्टिङ नम्बर नै कार्डिनालिटी नम्बर हो। जस्तै नम्बर अफ p 1 2 3 4 5 1 2 3 4 5 that is 5 is number of p and cardinality or number of q is equal to how many there e of g d e of g, how many there d e of g. So dear student, cardinality number of q 4. p intersection q or number of q intersection p. p intersection q भनेर q intersection p भनेको सेम हो। सो p intersection q के छ त भने d and e intersection पार भनेको यति हो d and e। सो कतिवटा एलिमेन्ट छ दुईवटा। सो 1 2 that is 2 and अब p union q के छ त p union q मेन पोइन्ट यसमै छ p union q कसरी फाइन्ड गर्ने त p union q भनेको कम्बाइन्ड नम्बर हो। जस्तै p union q इक्वल टु हामीले कसरी लेख्छौँ कम्बाइन गरेर लेख्छौँ a b c d d e d वी क्यान राइट 1 टाइम्स d e d लाई एकचोटि मात्रै लेख्छौँ a b c d e फेरि d हो होइन किनभने 1 टाइम्स मात्रै लेख्नु बट नट राइट 2 टाइम्स अर मोर। सो d e f g यहाँ कतिवटा भयो 1 2 3 4 5 6 7 राइट। अब यो कसरी 7 आयो त 1 2 3 4 5 6 7 कसरी गर्ने त भने नम्बर अफ p प्लस अब नम्बर अफ लाई रिमुभ गरौँ नम्बर अफ p युनियन q कसरी 7 हुन पुग्यो भने यसरी। Be careful dear student, number of p union q is equal to number of p plus number of q minus number of p intersection q। हामीले सुरुमा फर्स्टमा
p को इलिमेन्टलाई काउन्ट गर्छौं 1 2 3 4 5 राइट 5 यु क्यान राइट 5 प्लस नम्बर अफ q को इलिमेन्टलाई काउन्ट गर्छौं 1 2 3 4 नम्बर अफ q 4 सो अब हेर्नुस् यो त एकचोटी यसलाई लेख्दा र एकचोटी यसलाई लेख्दा डीई त दुईचोटी रिपिट भइसक्यो हामीले दुईचोटी रिपिट गर्न पाउँदैन ओन्ली वान रिपिटेड दुईचोटी रिपिट गरेर लेख्न पाउँदैन ओन्ली वान राइट द इन्टरसेक्सनलाई एकचोटी मात्रै कमनलाई एकचोटी मात्रै लेख्ने हो त्यसैले एउटा कमन बढी भयो एउटा इन्टरसेक्सन बढी भयो त्यसैले हामीले एउटा इन्टरसेक्सनलाई माइनस गरिदिएको त्यसैले नम्बर अफ p इन्टरसेक्सन q भनेको DE हो DE भनेको कार्डिनल नम्बर अफ p इन्टरसेक्सन q DE 1 2 2 5 plus 4 9 minus 2 is equal to 7 with your answer will be 7 that is match this okay इसको फर्मुला के रहेछ त भने p युनियन q नम्बर अफ p युनियन q फाइन्ड गर्ने फर्मुला के रहेछ त भने नम्बर अफ p प्लस नम्बर अफ q प्लस नम्बर अफ q माइनस नम्बर अफ p इसको फर्मुला के रहेछ त भने नम्बर अफ p युनियन q इज इक्वल टु नम्बर अफ p प्लस नम्बर अफ q इज इक्वल टु नम्बर अफ p इन्टरसेक्सन q ओके अब हामी यसलाई p नम्बर अफ p युनियन q को कम्प्लिमेन्ट कसरी निकाल्न सकिन्छ मैले फर्मुला क्लासमा नै भनिसकेँ p युनियन q कसरी फाइन्ड गर्ने p युनियन q कसरी फाइन्ड गरेको थियो p युनियन q भनेको कम्बाइन्ड हो a b c d e f a b c d e f g a b c d e f g छ यो बाहेकका बाँकीलाई चाहिँ p युनियन q को कम्प्लिमेन्ट भनिन्छ त्यसैले सो वी क्यान राइट p युनियन q के हुन्छ त भने h and i सो h and i भनेको कार्डिनालिटीमा लेख्दाखेरि h and i लाई वी क्यान राइट इन कार्डिनालिटी h and i 1 2 सो दैट इज योर आन्सर ओके यो भयो ओभरल्यापिङ सेट अब हामी जाउँ नेक्स्ट एट लास्ट डिसजोइन्ट सेट disjoint set okay dear student disjoint set if a is equal to a b c d b is equal to e f g h भन्नुस् अब यो दुईटामा ओभरल्यापिङ छ छैन के छ यसमा भने यसमा ओभरल्यापिङ छैन अनि सबसेट पनि छैन त्यसैले यसलाई के भनिन्छ त डिसजोइन्ट सेट द डेफिनेसन अफ द डिसजोइन्ट सेट टू or more sets which is do not have any common element. Two or more set which is do not have any common element. दुईटा अथवा धेरै सेटहरुमा जुन कुनै पनि इलिमेन्टहरु कमन हुँदैन त्यसलाई डिसजोइन्ट सेट भनिन्छ। अघि ठ्याक्कै अपोजिट के थियो भने ओभरल्यापिङ सेट थियो। ओभरल्यापिङ सेटको अपोजिट के रहेछ? डिसजोइन्ट सेट रहेछ। ओभरल्यापिङ सेटमा चाहिँ कमन भयो भने ओभरल्यापिङ हुन्छ, कमन भएन भने डिसजोइन्ट सेट हुन्छ। त्यसैले अब बी केयरफुल डियर स्टुडेन्ट, clear? Okay, right now. Next now. For example, disjoint set represent the Venn diagram.
that is A set and that is B set. So A set A B C D, A B C D and B E F G H. Suppose universal set I K. Suppose set A element of set A B C D and element of set B. यसमा के छैन भने कमन छैन, त्यसैले इन्टरसेक्ट पनि छैन। त्यसैले यसलाई इन्टरसेक्ट A इन्टरसेक्ट B के भन्न सकिन्छ भने 5 or 0 or इम्प्टी सेट। A इन्टरसेक्सन B के छ भने छैन, त्यसैले A इन्टरसेक्सन B 0 छ, त्यसैले हामीले लेख्न सक्छौं, we can write A intersection B denotes empty set like that. A union B, combine A and B, A B C D and E F G H, E F G H. Okay. अब हामीले यसलाई कार्डिनलिटी सेटमा लेखौं। कार्डिनलिटी अफ सेट, यसको कार्डिनलिटीमा लेखौं। नम्बर अफ A के हुन्छ 1 2 3 काउन्टिङ नम्बर 4, नम्बर अफ B के हुन्छ इक्वल टु 4। क्लियर डियर स्टुडेन्ट? 1 2 3 4 and 1 2 3 4 B and number of A intersection B is null set, empty set, and number of A union B के होता भने number of A plus number of B कम्बाइन भनिसकेपछि A र B को दुईटै एलिमेन्टहरुलाई कम्बाइन गर्ने हो, A B C D E F G H। अघि त हामीले माइनस नम्बर अफ A इन्टरसेक्सन B गरेथ्यौ, किनभने त्यसमा त इन्टरसेक्सन B इन्टरसेक्सन थियो, इन्टरसेक्सन माइनस गरेको इन्टरसेक्सन थियो, त्यसैले यसमा त इन्टरसेक्सन छैन, मात्र के छ इन्टरसेक्सन छैन, डिसजोइन्ट छ। त्यसैले हामी लेख्न सकिन्छ कि नम्बर अफ A प्लस नम्बर अफ B। नम्बर अफ A इज 1 2 3 4 1 2 3 4, नम्बर अफ A 1 2 3 4 एन्ड नम्बर अफ B 1 2 3 4। कम्बाइन भनेको सबै हो, A एन्ड B, A युनियन B भनेको सबै A र B को एलिमेन्टहरु सबै कम्बाइन हो। त्यसैले 1 2 3 4 5 6 7 8 हो। सो 4 plus 4 is 8। ओके डियर स्टुडेन्ट, आजको क्लास यही इन्ड भएको छ। तपाईहरुलाई म एउटा होमवर्क फलो गर्न दिन्छु, होमवर्क गर्न दिन्छु। त्यो होमवर्क मोर देन मोर प्र्याक्टिस त्यसको धेरै भन्दा धेरै प्र्याक्टिस गर्नु होला।